नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @7 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। राष्ट्रपति निर्वाचन र गृह मन्त्रीको विषयलाई लिएर सत्ता गठबन्धनमा किचलो। माओवादीको भूमिका प्रति अन्य दल सशंकित। अरु विकल्पको नामको बारेमा अहिले सोचेको छ। प्रतिनिधि सभामा राप्रपाका सांसदहरूले उठाए संघीयता खारेजी र राजतन्त्रको मुद्दा। अन्य दलका सांसदहरूद्वारा चर्को प्रतिवाद। भारतबाट फेरि पेट्रोलियम पदार्थको मूल्य बढेर आयो। डिजेल र पेट्रोलमा प्रति लिटर 8 रुपैयाँ वृद्धि। निगम फेरि घाटामा। पूर्व पश्चिम राजमार्गका पुलहरू जीर्ण। महुली खोलामा बालुवा थिग्रिएर पानीको बहाव थुनिँदा पुलले भत्कने खतरा। झापाको मेचीनगरमा निर्माणाधीन नगर अस्पतालको काम 2 वर्षदेखि अलपत्र। ठेकेदार भागेपछि स्थानीय निराश। सेवा दिने हामी प्रतिबद्धता गर्दछौँ। र माघ 21 गतेदेखि काठमाडौँमा राष्ट्रिय महिला भलिबल हुने। उपाधि विजेतालाई 3 लाख पुरस्कार। भविष्य भनेको राम्रो हुँदै गइरहेको छ। अब खबरको सिलसिला प्रारम्भ गरौं। सत्ता गठबन्धनमा किचलो सम्बन्धी प्रसङ्गबाट। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको लागि मिति नै तोकिसक्दा समेत सत्तारूढ दलभित्र राष्ट्रपति कसलाई बनाउने भन्ने किचलो हल हुन सकेको छैन। सरकार बन्ने बेलामा राष्ट्रपति एमालेलाई दिने सहमति गरिएको भए पनि अहिले माओवादीले इच्छा देखाएको छ। यता प्रतिपक्षी दल कांग्रेसमा भने वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाको राष्ट्रपति बन्ने चर्चा पनि छ। निर्वाचन आयोगले फागुन 25 गते राष्ट्रपति र पुस 3 गतेका लागि उपराष्ट्रपतिको निर्वाचनका लागि मिति तोकिसकेको छ। सोही मितिका आधारमा कार्यतालिका समेत सार्वजनिक गरिसकिएको छ। तर निर्वाचनका लागि 1 महिना मात्रै बाँकी हुँदा सत्तारूढ दलभित्र राष्ट्रपतिको विषयलाई लिएर किचलो चुलिएको छ। सरकार बन्ने बेलामा राष्ट्रपति एमालेलाई दिने सहमति गरिएको भए पनि उक्त सहमतिबाट माओवादी पछाडि हटिसकेको छ। माओवादीले पूर्ववत समझदारीलाई कुल्चिएर राष्ट्रिय सहमति खोज्नुपर्ने अडान लिएपछि राष्ट्रपतिको उम्मेद्वार कसलाई बनाउने भन्नेमा नै अन्यलको अवस्था छ। पार्टीले चाहिँ राष्ट्रिय सहमतिको व्यक्ति खोजी गर्नेछ। त्यसमा चाहिँ अहिले को पर्छ त्यसले कुनै सहमति या त्यसको नजिक पुगेको छैन। अहिले एमालेसँग या अरू पार्टीसँग वार्ता संवाद चलिरहेछ। यता प्रतिपक्षी दल नेपाली कांग्रेसभित्र भने वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलालाई राष्ट्रपतिको उम्मेद्वारका रूपमा अगाडि बढाउने तयारी छ। रामचन्द्र पौडेल र कृष्ण सिटौलाको नाउँ सभापतिले लिनुभयो भनेर चाहिँ चर्चामा आएको छ। तर मेरो बुझाइमा अहिले रामचन्द्र पौडेलकै नाउँ अग्रपङ्क्तिमा हो। अब कृष्ण सिटौलाको नाउँ पनि आइरहेको छ। अब अरू विकल्पको नाउँको बारेमा अहिले सोचिएको छैन। संसदको चालू अधिवेशनको पहिलो बैठकमा नै एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गैर संवैधानिक हुनै नसक्ने अभिव्यक्ति दिएपछि झस्किएका प्रधानमन्त्री दाहालले एमालेलाई राष्ट्रपति दिन नहुने मनस्थिति बनाइरहेका छन्। यसैको संकेत पाएको कांग्रेसले राष्ट्रपतिमा आफ्नो दाबी प्रस्तुत गरिरहेको छ। यी दुई पक्षको रस्साकस्सीका बीच राष्ट्रपति पद कसले हत्याउँछ भन्ने निकै रोचक बनिरहेको छ। क्यामेरामा गोपाल भट्टका साथमा सरोज बस्याल, काठमाडौँ। सत्ता साझेदार नेकपा एमालेका अध्यक्ष केपी ओलीले आज प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गरेका छन्। सत्ता साझेदार 2 अध्यक्षबीच प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भएको हो। भेटवार्तामा राष्ट्रपति चुनाव, पछिल्लो समय गठबन्धनमा देखिएको समस्या लगायतका विषयमा कुराकानी भएको छ। नागरिकता प्रकरणमा गृहमन्त्री पदबाट हटेका रवि लामिछानेले फेरि गृहमन्त्री बनाउन एमाले अध्यक्ष ओलीले दबाब दिँदै आएका छन्। प्रधानमन्त्री दाहाल भने तत्काल उनलाई मन्त्री बनाउने पक्षमा देखिएका छैनन्। राष्ट्रपति निर्वाचनलाई लिए पनि 2 दलबीच खटपट छ।
एमाले आफ्नो उम्मेद्वारलाई सहयोग गर्नुपर्ने अडानमा छ भने माओवादी राष्ट्रिय सहमति हुनुपर्ने पक्षमा देखिएको छ। आजै प्रधानमन्त्री दाहालले उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङदेलसँग पनि भेट गरेका छन्। सत्ता साझेदार माओवादी केन्द्रका अध्यक्ष दाहाल र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेल बीच पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल भएको हो। दाहालले आजै प्रदेश 1 का मुख्यमन्त्री हिक्मत कुमार कार्कीसँग पनि छलफल गरेका छन्। आजै प्रधानमन्त्री एवं माओवादी अध्यक्ष दाहालले पार्टीका शीर्ष नेतासँग पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छाड्ने चेतावनी पछिको अवस्थाबारे छलफल गरेका छन्। उनले पार्टीका वरिष्ठ उपाध्यक्ष एवं उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठ र महासचिव देव गुरुङसँग बालुवाटारमा छलफल गरेका हुन्। प्रतिनिधि सभा बैठकमा संघीयता र राजतन्त्रलाई लिएर सांसदहरूबीच चर्काचर्की परेको छ। आजको प्रतिनिधि सभा बैठकमा सत्तारूढ दलकै सांसदहरूबीच संघीयता र राज संस्थाका विषयमा चर्काचर्की परेको हो। बैठकमा राप्रपाका महामन्त्री धवल शमशेर जबराले आफूहरूले हिन्दू राष्ट्र र राज संस्थाको ओकालत गरिरहने बताए। सोही पार्टीका सांसद ज्ञानेन्द्र शाहीले राजतन्त्र पुनर्स्थापना गर्नुपर्ने उल्लेख गरे। राप्रपा सानो होला तर हामी नेपाली जनताको मनमा भिजेको छौं। हामी नेपालमा फेरि सनातन धर्म हिन्दू राष्ट्र कायम गर्नको लागि आएको छौं। हामी फेरि राजा सहितको प्रजातन्त्रलाई स्थापित गर्न आएको छौं र त्यो कुरा संविधानले रोक्दैन। सभामुख महोदय, संविधानमा अपरिवर्तनीय यो बुँदाहरू होइनन्। हामीले बोल्न पाउनुपर्छ। हामी बोल्छौं र त्यो हामी समयमा कार्यान्वयन गर्छौं। नेपालको संविधानमा नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता प्रतिकूल हुने गरी संविधान संशोधन गर्न सकिने छैन। गणतन्त्र चाहिन्छ या चाहिँदैन भन्ने कुरा पनि यही संविधानबाट, यही सदनबाट लागू गर्न सकिन्छ। सत्तारूढ नेकपा एमालेका सांसद एवं पूर्व मन्त्री रघुजी पन्तले संघीयता विरोधी अभिव्यक्ति दिएको भन्दै अविभाज्य सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतन्त्रात्मक समाजवाद उन्मुख संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर प्रश्न बनेको छ। त्यसैले संविधान अनुसार शपथ ग्रहण गर्नुभएको, संविधान र कानुन अनुसार चल्छु भनेर शपथ लिनुभएको मन्त्रीज्यूहरूले प्रधानमन्त्रीज्यूसँग यसरी आफ्नो कुरा कन्ट्राडिक्ट गर्न मिल्दैन। नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले मन्त्रीहरूले संविधानको मूल्य र मान्यता विपरीत संघीयताका विषयमा टिप्पणी गरे स्वीकार्य नहुने चेतावनी दिए। यी सबै विषयहरू एउटा सार्वजनिक बहसको विषय हुन सक्छ। त्यसलाई हामीले लोकतान्त्रिक मूल्यभित्र राख्न सक्छौँ। तथापि सरकार जो कार्यकारी अधिकार प्रयोग गरिराखेको संविधानमा अन्तर्निहित कार्यकारी अधिकार प्रयोग गर्ने संस्था क्याबिनेट र क्याबिनेटका सदस्यहरूले संविधानका मूल्यहरूभन्दा बाहिर गएर गर्ने टिप्पणी त्यो स्वीकार्य हुन सक्दैन। नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले संसदमा राजा स्थापना गर्ने कुराले व्यवस्थामाथि खतरा उत्पन्न भएको बताए। नेपाली कांग्रेसका सांसद वीरबहादुर बलायतले सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरीको भोकाधिकार समेत नदिएर संघीय सरकार राजधानी पनि गोदावरीमा तय भएको छ। अरू प्रदेशका राजधानीहरू व्यवस्थित शहरमा भएका छन्, तर सुदूरपश्चिमको राजधानी 2075 सालमै घोषणा भएको राजधानी जङ्गलमा घोषणा भएको छ। अहिलेसम्म कुनै पूर्वाधार बन्न सकेको छैन। अहिलेसम्म केन्द्रीय सरकारले त्यसलाई भोकाधिकारसम्म दिएको छैन। त्यसलाई त्यहाँबाट सार्न सकिने परिस्थिति छैन। देशकै राजनीतिले 2/3 परिस्थिति निर्माण गर्नका लागि बडा गाह्रो परिस्थिति सृजना भएको छ। सांसद बलायतले जंगलमा तय गरिएको सो प्रदेशको राजधानी गोदावरीको पूर्वाधार निर्माणको लागि डीपीआर समेत किन तयार नगरेको भनी सरकारसँग प्रश्न गरे। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले बैंकको ऋणमा थिचिएका किसानलाई जोगाउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा उनले बैंकहरूले किसानलाई बैंकले मर्कामा परेको भन्दै ऋणमा थिचिएका किसानलाई जोगाउन सरकारसँग माग गरेका हुन्। सांसद थापाले किसानहरूले बैंकको ऋणको दबावमा अप्रिय निर्णय लिए सरकार जिम्मेवार हुनुपर्ने पनि बताए। अनि अप्रिय निर्णय गरिसकेपछि
आँसु बगाउँदै सहानुभूति प्रकट गर्दै छानबिन गर्न समिति बनाउने हो कि यस्तो निर्णय नहोस् भन्नका लागि ऋणले थिचिएका यी साना किसानहरूलाई जोगाउनको लागि सरकारले दिन्छु भनेको दिनै पर्ने निर्णय गरेको केवल झुलाइ मात्र रहेको यो प्रपञ्चबाट बाहिर निकालेर आफूले दिनुपर्ने रकम दिने हो। धन्यवाद। त्यस्तै स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले पछिल्लो समय मानिसहरू आत्मदाह गर्ने बढेको भन्दै आत्मदाह तथा आत्महत्याको छानबिन गर्न उच्च स्तरीय न्यायिक छानबिन समिति गठनको माग गरे। आत्मदाह गरेको देखिन्छ, कहीँ आत्महत्या गरेको देखिन्छ। म सभामुख मार्फत सरकारसँग माग गर्न चाहन्छु कि के कारणले आम नागरिकहरूमा त्यस्तो आत्महत्या गर्ने आत्मदाह गर्ने बाध्यता आइपरेछ, त्यसको लागि एउटा उच्च स्तरीय न्यायिक छानबिन गठन होस्। सांसद सिंहले मानिसहरूले सामान्य जीवन चलायमान समस्या भएको अवस्थामा न्यायिक समितिले जीवन चलायन सहज बनाउन उपाय दिनुपर्ने उल्लेख गरे। प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले उठाएका विषयहरू आजको हामीलाई भन्नु छमा। देशभरिका पुलहरूले भौतिक संरचनाहरूले हामीलाई गिज्याइदिए चाहिँ हामीलाई महसुस भएको छ। त्यसै गरी तामागढी सिमरौडगढ खण्डमा वर्षौंदेखि सडक निर्माण सम्पन्न भइसकेको छ, तर किसानहरूले मुआवजा नपाएर दुखी र निराश बन्न पुगेका छन्। के कारणले आम नागरिकहरूमा त्यस्तो आत्महत्या गर्ने आत्मदाह गर्ने बाध्यता आइपरेछ, त्यसको लागि एउटा उच्च स्तरीय न्यायिक छानबिन गठन होस् कि सामाजिक आर्थिक र सामान्य जनजीवन चलाउन पनि गाह्रो भइरहेको अवस्थामा एउटा न्यायिक छानबिन समितिले र यस्ता प्रवृत्ति नदोहोरोस् र आम जनताको जनजीविका सहज र सुलभ होस्। मेरो सरकारलाई प्रश्न छ, ब्याङ्कको ऋणले थिचिएका साना किसानहरूले कुनै अप्रिय निर्णय नगर्ने बेलासम्म कुर्ने हो अनि अप्रिय निर्णय गरिसकेपछि आँसु बगाउँदै सहानुभूति प्रकट गर्दै छानबिन गर्न समिति बनाउने हो कि यस्तो निर्णय नहोस् भन्नका लागि ऋणले थिचिएका यी साना किसानहरूलाई जोगाउनको लागि सरकारले दिन्छु भनेको दिनै पर्ने निर्णय गरेको केवल झुलाइ मात्र रहेको यो प्रपञ्चबाट बाहिर निकालेर आफूले दिनुपर्ने रकम दिने हो। मान्छेहरूले कमै खेती छाडेर हिँडेका छन्, बसाइ सरेका छन् र यो पृथ्वीको यो महत्त्व छ कि पृथ्वीमा जीव छ र सँगसँगै चेतनशील प्राणी मान्छे छ। तर अहिले बाँदरको साम्राज्य बढेको छ। हामी कृषिमा आत्मनिर्भर हुने कुरा गर्छौँ, तर बाँदरले उठीबास लागेको छ। आज आफ्नै मातृभूमिमा घटेको घटना अत्यन्तै दुःखद एवं त्रासदीपूर्ण त छ भने यसले राज्यलाई समेत चुनौती दिएको छ। यो विषयमा संवेदनशील बन्न सकेन भने यो झिल्कोले डडेलोको रूप लिन बेर लाउने छैन। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कोशी ब्यारेजदेखि बलान खोलासम्म पर्ने साना ठुला गरी 122वटा पुल भत्किने खतरामा पुगेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको बरमझिया र पोर्ताहा स्थित महुली खोलामा बालुवा थिग्रिएर पानीको बहाव थुनिँदा पुल नै जोखिममा परेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने महुली खोलाको पुल हो, जहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यो पुलको एस्माउटसम्म नै यो नदीको बालुवा थिग्रिएर बसेको अवस्था छ। तर सप्तरीको कञ्चनरूप नगरपालिका र हनुमान नगरपालिका जोड्ने यो पुल मात्रै होइन, सप्तरीसँग सिमाना जोडिएका मोरा र सिराहा मात्र होइन, समग्र मध्य प्रदेशमा जतिवटाहरू पुल छन् र पुलको छेउबाट बग्ने नदीहरूको अवस्था यस्तै छ। यो नदीबाट बालुवा निकाल्नु पर्नेमा नेपाल सरकारले समयमा ध्यान नदिँदा प्रत्येक वर्षायाममा आउने बाढीका कारण नदीमा पानी थिग्रिएर अथवा नदी भत्काएर गाउँ पस्ने गर्छन् र गाउँमा ठुलो धनधनको क्षति हुने गर्छ। याद छै समस्या कि नदी में से बॉल नहीं काटत छै, पुल तो पे गेले एना तोड़े छै, हमरा के खेत घर तर सब दही छै, कते कहबे बारंबार नेता सब कहते थाकि गेले, कोनो वक्त मतलब
यसतर्फ समयमै सम्बन्धित निकायले ध्यान पुर्याएन भने झन् अवस्था दिन प्रतिदिन भ्याव बन्दै गइरहेका छन्। एबी न्युज खबरका लागि बैद्यनाथ यादव, महुली पुल, सप्तरी, भारद। झापाको मेचीनगर 10 मा निर्माणाधीन नगर अस्पताल ठेकेदार भागेपछि 2 वर्षदेखि अलपत्र परेको छ। नगरमै सुविधा सम्पन्न नगर अस्पतालबाट नगरवासीलाई स्वास्थ्य सेवा दिने उद्देश्यले निर्माण सम्झौता गरेको ठेकेदार भागेपछि स्थानीय निराश बनेका छन्। संघीय सरकारको 24 लाख लागतमा निर्माण हुन लागेको झापा मेचीनगरको नगर अस्पताल 2 वर्षदेखि अल्पत्र छ। देशकै ठूलो मेचीनगर नगरपालिकामा 15 बेडको सुविधा सम्पन्न अस्पताल बनेपछि सहज र सुलभ हुने ढङ्गबाट स्वास्थ्य सेवा प्राप्त गर्ने स्थानीयको सपना पनि अधुरी रहेको छ। 2 वर्षदेखि निर्माण ठप्प भएपछि स्थानीय निराश छन्। यो मेचीनगर 14 मा सेवायुक्त हस्पिटल बनिन आँटेको हुनाले हामी सेवा सुविधाहरू पाउँछौँ भनेर खुसी भएका थियौँ। अहिले आएर यो विचलित भएर बन्द भएको कारणले गर्दाखेरि हामी निराश भएका छौँ। नगरपालिकाको स्वामित्वमा रहेको करिब 6 बिघा जग्गा परिसरमा बन्न लागेको अस्पताल अल्पत्र परेपछि जनप्रतिनिधिले पनि असहजता बेहोरिरहेका छन्। निर्माण स्थलको राम्रो सुरक्षा व्यवस्थापन नहुँदा लाखौंका निर्माण सामग्री चोरी भएका छन्। यो ठेकेदार भाइको प्रक्रिया अगाडि बढाएका छन्। यसलाई चाहिँ आवश्यक सूचना दिने सम्बन्धित मन्त्रालयमा चाहिँ शहरी विकास मन्त्रालयमा गएर म आफैले पनि चाहिँ काठमाडौँ गएर मन्त्रीलाई भेटेर त्यहाँको डिजीलाई भेटेर सरकारलाई हाकिमलाई भनेर यसका बारेमा साह्रै विवाह यसरी ठेकेदार भएको छ, हामीले यसरी काम गर्न सकिरहेका छैनौँ भनेर ठेकेदारलाई कारबाहीको प्रक्रियामा लाने काम गरेका छौँ। र अब अर्को चाहिँ पुनः यसलाई चाहिँ अगाडि बढाउनका निमित्त मन्त्रालयको हामीलाई चाहिँ स्वीकृति चाहिने हुँदाखेरि मन्त्रालयमा त्यो पनि लेखी पठाएको स्थिति छ। सम्झौता गर्ने ठेकेदार कम्पनीलाई कालो सूचीमा राख्ने प्रक्रिया अघि बढेको जनप्रतिनिधिले जनाएका छन्। ठेकेदारको खोजी पनि भइरहेको छ। अब यो चाहिँ 10% पनि काम भएको छैन र हामी यो ठेकेदारको पहिचान गरेर समयमै यो नगर अस्पताल सम्पन्न गरेर सम्पूर्ण नगरवासीलाई चाहिँ उपचारको सेवा दिने हामी प्रतिबद्धता गर्दछौँ। भूमि बीपीएन कन्सल्टेन्सका सञ्चालक किष्ट बोहराले अस्पतालको ठेक्का 13 करोड 30 लाखमा लिएका थिए। अस्पताल नबनाए पनि उनले 2 करोड 60 लाख भुक्तानी लिइसकेका छन्। 2080 साउन मसान्तसम्म निर्माण सक्ने लक्ष्य भए पनि हालसम्म 10% पनि काम भएको छैन। यो नगर अस्पताल बन्दै गर्दाखेरि सुविधा सम्पन्न भवनबाट यहाँका आम नागरिकले स्वास्थ्य सेवा उपलब्ध गराउने ठूलो सपना बनेका थिए। तर समय अवधि बितिसक्दा पनि यो अस्पताल अलपत्र छ। यो अस्पताल आफै थलिएको अवस्था देखेपछि यहाँका नागरिकहरू निराश भएका छन्। एबी न्युज खबरका लागि मुक्ति पौडेल, झापा। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। भारतीय आयल कर्पोरेसन आईओसीले नेपाललाई पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेसँगै आईओसीले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको भाव बढाएर पठाएको हो। आईओसीले पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोलमा प्रति लिटर 8 रुपैयाँ 1 पैसाले भाव बढेर आएको छ। यस्तै डिजेल 7 रुपैयाँ 98 पैसा, मट्टीतेल 4 रुपैयाँ 61 पैसा तथा हवाई इन्धनमा 7 रुपैयाँ 80 पैसा बढेर आएको छ। भारतबाट इन्धनको मूल्य बढेर आएपछि निगम फेरि घाटामा गएको छ। निगमका अनुसार नेपालमा मूल्य समायोजन नगर्ने हो भने अबको 15 दिनमा 9 करोड 41 लाख रुपैयाँ घाटा पर्नेछ। विगत 4 महिनासम्म निगम नाफामा रहँदै आएको थियो। विगतमा परेको घाटाको कारण निगमले सरकारबाट 7 अर्ब ऋण लिएको छ। त्यस्तै आईओसीलाई बुझाउनु पर्ने करिब 11 अर्ब रुपैयाँ बक्यौदा छ। अन्तर्राष्ट्रिय बजारमा विगत 1 महिनामा कच्चा तेलको भाव प्रति ब्यारेल करिब 8 अमेरिकी डलरले बढेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रत्येक राजनीतिक दलहरूले प्रत्यक्षतर्फ अनिवार्य 33% महिला उम्मेद्वार बनाउनु पर्ने बाध्यकारी कानुनी व्यवस्था गर्न लागि
बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उनले निर्वाचन सम्बन्धी नयाँ विधेयकमा यस्तो व्यवस्था गर्न लागिएको जानकारी दिएका हुन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले स्थानीय तहको प्रमुख र उपप्रमुख मध्ये 1 जना महिला अनिवार्य तथा 1 जना मात्रैको उम्मेदवारी खारेजको व्यवस्था विधेयकमा राखिएको बताए। अथवा अध्यक्ष उपाध्यक्ष मध्ये स्थानीय तहको कम्तीमा 1 जना महिला अनिवार्य हुनुपर्ने, तर कुनै दलले 1 जना मात्रै उम्मेदवारी दिएमा महिला नै हुनुपर्ने अनिवार्य भन्ने व्यवस्था पनि यो ड्राफ्टभित्र छ अहिलेसम्म भएकोमा। र वडा अध्यक्षको उम्मेदवारीमा पनि 1/3 महिला चाहिँ त्यो वडामा, जो 5 वटा वडा छन् भने 1/3 महिला जति जना हुन्छ 2 जना भयो के अरे होइन, चाहिँ अनिवार्य रूपमा उम्मेदवारी दिनुपर्छ भन्ने व्यवस्था पनि यो ड्राफ्टभित्र अहिले छ। प्रमुख आयुक्त थपलियाले सुरक्षाकर्मी पत्रकार लगायतलाई समानुपातिकमा मतदान गर्न पाउने व्यवस्था गर्ने गरी आयोगले विधेयक तयार पारेको पनि बताए। नेपाल कानून समाजका पूर्व अध्यक्ष तीर्थमान साक्यले राजनीतिक दलले महिलाको सहभागिता पुरुष सरहने बनाउने कुरालाई सरकारले गर्ने कि निर्वाचन आयोगले गर्ने कि यही समितिले गर्ने, महिलाहरूलाई यही विषयमा ओरिएन्टेसन अभिमुखी कार्यक्रम सिरिजमा जानु पर्यो। पहिले निसेनीमा पनि महिला आएन भन्दाखेरि त्यस्ता अभिमुखी कार्यक्रम चलाएको थियो। विभिन्न एनजिओहरू इन्भल्भ भएर चलाउँदाखेरि एक पटक त महिला बढी आइराखेको। पूर्व अध्यक्ष साक्यले महिलाको राजनीतिक दलले हरेक क्षेत्रमा महिलाको सहभागितालाई घटाउँदै लगिरहेको बताए। पूर्व कानून मन्त्री माधव पौडेलले प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्न योग्य उमेरलाई घटाएर 18 वा 20 वर्षमा झार्नुपर्ने बताए। विकास सम्बन्धी घोषणा पत्र छ जसमा बाई 2030 सन् 2030 देखि उपरान्त कुनै पनि हालतमा कुनै पनि किसिमबाट 1 for 1 हरेक ठाउँमा राजनीतिक प्रतिनिधित्व गर्नको लागि, चाहे सिभिल सर्भिसमा होस्, चाहे एमएसडीमा होस्, चाहे कुनैमा होस्, 1 पुरुष बराबर 1 महिला हुनुपर्छ, 1 महिला बराबर 1 पुरुष हुनुपर्छ भन्ने घोषणा पत्र पारित गरेका छौँ। त्यसलाई हामीले कार्यान्वयन गर्नुपर्ने दिशामा जानुपर्छ। धेरै मुलुकले तयारी गरिसकेका छौँ, हाम्रो तयारी त्यस पुगेको छैन। पूर्व कानून मन्त्री पौडेलले नेपालमा पुरातनवादी परम्परालाई पन्छाएको कारण प्रतिनिधि सभा सदस्य बन्न पाउने उमेर 25 वर्षमै यथावत रहेकाले त्यसलाई सच्याउन आवश्यक रहेको बताएका हुन्। त्यस्तै महाधिवक्ता दिनमणि पोखरेलले गत निर्वाचनमा नामावली समावेश गर्ने प्रक्रियामा नै समस्या आउँदा कतिपय नागरिकहरूले भोट हाल्न नपाएको पनि बताए। हुन्न भन्ने खालको चाहिँ मैले अनुभूति गरेँ। त्यस हुनाले यो तर्फ पनि यहाँहरूको चाहिँ ध्यान जान जरुरी छ र मूलतः माइन्डसेटकै कुरा चाहिँ इम्पोर्टेन्ट रह्यो। निर्वाचनमा कसलाई सहभागी हुन दिने र नदिने भन्ने बारेमा पनि कतिपय प्राविधिक समस्या आएकाले यी कुरालाई आगामी दिनमा स्पष्ट बनाएर जान आवश्यक रहेको महाधिवक्ता पोखरेलको भनाइ छ। विदेशमा रहेका नागरिकलाई भोट हाल्ने व्यवस्था गर्ने आदेश सर्वोच्च अदालतले दिइसके पनि व्यावहारिक रूपमा इन्स्योर भएको अनुमति हुन नसकेको उनको भनाइ छ। सरकारले कार्यकाल सकिन लागेकी राष्ट्रपति विद्यादेवी भण्डारीको लागि निवास निर्माण गरिदिने तयारी गरेपछि आलोचना सुरु भएको छ। राज्यले निजी जग्गामा घर बनाइदिने कुरा गलत भएको भन्दै पूर्व प्रशासकदेखि सर्वसाधारण यसको विपक्षमा देखिएका हुन्। आम्दानी भन्दा खर्च धेरै भए पनि सरकारले खर्च कटौती गरिरहेको समयमा सरकारले राष्ट्रपतिको सहजताका लागि भन्दै घर नै बनाइदिने प्रस्ताव अघि सारेपछि सर्वसाधारणले यसमा प्रश्न उठाउन थालेका छन्। सरकारले कानून बनाएर पूर्व विशिष्टहरूलाई सेवा सुविधा दिने कुरा स्वाभाविक भए पनि परिवारको सदस्यका नाममा रहेको जग्गामा नै सरकारले निवास निर्माण गरिदिने विषय गम्भीर भएको पूर्व प्रशासकहरूको भनाइ छ। म चाहिँ के भन्छु त भन्दा राष्ट्रका विशिष्ट पदाधिकारीहरूलाई राज्यले त्यो गरिमालाई व्यवस्थापन गर्नको लागि, गरिमालाई कायम राख्नको लागि चाहिँ निश्चित सेवा सुविधाहरू, आवासहरू राज्यले कति दिन सक्छ दिनुपर्छ। जीवन व्यवस्थापन गर्नको लागि आवास, सुरक्षा, सुविधा राज्यले कति दिन सक्छ त्यो दिनुपर्छ। तर सार्वजनिक पदाधिकारी भनेपछि त्यो सार्वजनिक हुनुपर्छ। त्यो अवकाशपछि विशिष्ट व्यक्तिलाई सम्मान र सुरक्षा दिने कुरा स्वाभाविक भए पनि निजी जग्गामा सरकारी आवास बनाउने तयारीको औचित्य पुष्टि हुने देखिँदैन। अहिलेसम्म पूर्व विशिष्ट पदाधिकारीलाई दिएको सुविधा विवादित भएकाले कानून नै बनाएर व्यवस्थित गर्नुपर्ने राजनीतिक विश्लेषकको धारणा छ।
आफ्नो निजी जग्गामा राष्ट्रपतिको निजी जग्गामा गएर घर बनाइदियो भने त्यसले के हुन्छ भनेदेखि त्यो सम्पत्ति फेरि राष्ट्रपतिको आफ्नो पुर्खामा आफ्नो वंशजमा जान्छ, त्यो कानुन हुन्छ। त्यसले गर्दा त्यस्तो जग्गाहरूमा बनाउनु भन्दा सरकारी जग्गामै बनाइदिनु पर्यो। प्रथम राष्ट्रपति रामवरण यादव पनि अहिले सरकारले भाडामा उपलब्ध गराएको बागडोलको घरमा बस्दै आएका छन्। पूर्व राष्ट्रपतिले सचिवालयका लागि 2 कर्मचारी, सेनाको 12 जनाको टुकडी सरकारले दिँदै आएको छ। बहालवाला राष्ट्रपतिको पारिश्रमिकको आधा हुने गरी भत्ता, पत्र पत्रिका, टेलिफोन, सवारी साधन र इन्धनको सुविधा व्यवस्था पनि गरिदिएको छ। पूर्व विशिष्ट पदाधिकारीको सुविधाबारे सधैँ प्रश्न उठे पनि सरकारले हालसम्म कानुन निर्माण गरेको छैन। हालसम्म यस्तो सुविधा मन्त्री परिषदको निर्णयबाट उपलब्ध हुँदै आएको छ। यस्तो सुविधा राष्ट्रपति बाहेक उपराष्ट्रपति, सभामुख, पूर्व न्यायाधीश, पूर्व प्रधानमन्त्रीहरूले लिँदै आएका छन्। आजको लागि बोलाइएको सत्तारूढ नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक स्थगित भएको छ। आवश्यक तयारी पूरा नभएको भन्दै माओवादीले बैठक स्थगित गरेको हो। विशेष गरी कार्यविभाजनमा सहमति जुट्न बाँकी रहेको बताइएको छ। बैठक भोलि बस्ने बताइएको छ। बैठकबाट नेताको कार्यविभाजन टुङ्ग्याउने तयारी छ। त्यस्तै माओवादीको जारी बैठकले संगठन सुदृढीकरणमा 3 महिने अभियान चलाउन तथा 30 भन्दा बढी विभागलाई पूर्णता दिने तयारी पनि गरेको छ। सोही अनुसार स्थायी समिति सदस्य र पोलिट ब्युरो सदस्यलाई विभिन्न विभागको जिम्मेवारी दिन लागिएको हो। महाधिवेशनबाट केन्द्रीय सदस्य निर्वाचित गरिए पनि नेताको जिम्मेवारी बाँडफाँड भएको थिएन। नेताहरूको कार्यविभाजन सम्बन्धी प्रस्ताव तयार पार्न माओवादीले महासचिव देवप्रसाद गुरुङ नेतृत्वको कार्यदल बनाएको छ। बैठकमा राष्ट्रपति पदको निर्वाचन, गृह मन्त्रालयको नेतृत्व लगायत विषयमा पनि छलफल हुने नेताहरूले बताएका छन्। हिजो बसेको पदाधिकारी बैठकले सहमतिको आधारमा राष्ट्रपति चयन तथा सर्वोच्च अदालतको पूर्ण पाठ नआएसम्म रवि लामिछानेलाई पुनः गृहमन्त्री दिन नहुने निष्कर्ष निकालेको थियो। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रबन्ध निर्देशकको राजीनामा माग गर्दै अनेरा सोबियुले प्रदर्शन गरेको छ। जनक शिक्षाका प्रबन्ध निर्देशकको कारण संस्थान धराशायी भएको भन्दै नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सोबियुले भक्तपुर स्थित केन्द्रमा पुगेर प्रदर्शन गरेको हो। उनीहरूले केन्द्रमा भएको भ्रष्टाचार छानबिन गर्न माग गरेका छन् भने विद्यार्थीहरूलाई पाठ्य पुस्तक समयमा नै उपलब्ध गराउनु पर्ने भन्दै नाराबाजी गरेका हुन्। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले केन्द्रको प्रबन्ध निर्देशकले कमिसनको लोभमा पाठ्यपुस्तक छपाउने जिम्मा निजी क्षेत्रलाई दिने कामको विरोध गरिएको बताएका हुन्। भ्रष्टाचारमा मुछिएकाहरूलाई सरकारले कारबाही नगरे सशक्त आन्दोलन गर्ने चेतावनी उनीहरूको छ। मुछिरहेका छन्, कमिसनमा मुछिरहेका छन्। विद्यार्थीको पाठ्यपुस्तक छपाएर त्यहाँभित्र निजीलाई दिएर जुन ढङ्गको कमिसन खाने प्रपञ्च रचिरहेका छन्, त्यसका विरुद्धमा यो कलम र तारा अङ्की झण्डा अनेरासुबी सडकमा उभिएको छ। विद्यार्थीहरूले भ्रष्टाचारीहरूलाई कुनै पनि संस्थानको जिम्मेवारी नदिन सरकारको ध्यान आकर्षण गराएका छन्। अनेरा सोबियुले केन्द्रको व्यवस्थापनले नै समयमा नै पाठ्यपुस्तक नपठाएको आरोप समेत लगाएको छ। केन्द्रीय संयुक्त ट्रेड युनियन सङ्घर्ष समितिले 10% सेवा शुल्क विरुद्धमा पुनर्स्थापनाको लागि 7 दिने सङ्घर्षको कार्यक्रम घोषणा गरेको छ। सङ्घर्ष समितिले आज काठमाडौँमा विरोध सभा गर्दै होटल तथा रेस्टुरेन्टमा काम गर्ने ट्रेड युनियनहरूले 10% सेवा शुल्क विरुद्धमा पुनर्स्थापनाको लागि चरणबद्ध आन्दोलन घोषणा गरेका हुन्। होटल तथा पर्यटन क्षेत्रमा काम गर्ने कर्मचारीले खाइपाइरहेको सेवा सुविधा कटौती भएकाले आन्दोलन गर्नु परेको ट्रेड युनियनहरूको भनाइ छ। महासङ्घका नेतृत्व गर्ने हामीसँग जोडिएका पार्टीका नेताहरूसम्म लिएर आएर हामी फागुन 7 गतेबाट पर्यटक क्षेत्रको अनिश्चितकालीन हडतालको घोषणा गर्छौँ। त्यही दिन हामी 7 गतेबाट हडताल गर्छौँ। हामी बाध्यात्मक हिसाबले हामी यहाँसम्म पुगेका छौँ। हामी सबै साथीहरूलाई के अवगत हुन जरुरी छ भने हामी आज
काम गर्नका निम्ति हडताल गरिरहेका छौँ। पिएडलाई भुवा मार्नका निम्ति हामी हडतालमा जाने बाध्यता भएको छ। सङ्घर्ष समितिले माघ 19 गतेदेखि 26 गतेसम्म विभिन्न सङ्घर्षका कार्यक्रम घोषणा गरेको छ। आन्दोलनका कार्यक्रममा प्रत्येक होटल तथा प्रतिष्ठानहरूको मूल गेटमा कालो ब्यानर राख्ने, होटल तथा रेस्टुरेन्टका कर्मचारीहरूले कालो पट्टी वा कालो फेटा बाँधेर काम गर्ने, प्ले कार्ड सहित दैनिक धरना तथा कोड सभा गर्ने लगायत छन्। शेयर बजार आज सामान्य बढेको छ। 4 दिन लगातार घटेको शेयर बजार परिसूचक नेप्से आज 4.97 अङ्कले बढेर 2116.66 बिन्दुमा उक्लिएको हो। आज माइक्रो फाइनान्स र म्युचुअल फन्ड बाहेक अरू सबै समूहको शेयर सामान्य बढेको छ। बजार बढे पनि कारोबार रकममा भने निकै कमी आएको छ। 261 वटा कम्पनीका 50,24,000 किता शेयर 1,76,70,00,000 रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल बैंकको 5,93,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। मंगलबार कुल 2,82,00,00,000 रुपैयाँको कारोबार भएको थियो। आज शेयर कारोबार रकम अघिल्लो दिनको तुलनामा 1,06,00,00,000 घटेको हो। आज सबैभन्दा धेरै आदर्श लघुवित्तको शेयर 10% र सिद्धार्थ इन्सुरेन्सको शेयर 8%ले बढेको छ। सगरमाथा इन्सुरेन्स कम्पनीको शेयर भने सबैभन्दा धेरै झण्डै 4%ले ओह्रालो लागेको छ। हिमाली क्षेत्रको सुरक्षा गार्डको उपमा पाएको तिब्बतियन स्टिफ कुकुरको व्यावसायिक रूपमा बिक्री सुरु भएको छ। जंगली चितुवासँगको लडाईँमा विजय हासिल गर्ने यो कुकुरको बच्चाको मूल्य नेपाली 1 लाखमा खरिद बिक्री हुन थालेको हो। लोप भइसकेको कुकुर इलामको सन्दकपुर गाउँपालिकाको हिमाली क्षेत्रका केही किसानले संरक्षणसँगै व्यावसायिक रूपमा बिक्री गर्दै आएका हुन्। घरमा राख्दाखेरि अब त्यसको साउन्ड सुनेपछि भूतप्रेतहरू नआउने, घरको एकदम रेखदेख गर्ने, यो कुकुरहरू एकदम सिधा स्वभावको हुन्छ। तर रिस उठ्यो भने चाहिँ यिनीहरूलाई चाहिँ यो 2-3टा छ भने यिनीहरूलाई चित्तोहरूले पनि मार्न सक्दैन। एकदमै अब यिनीहरू अब त अहिले त दुर्लभ हुँदै गएको यो डगमा पर्छ। यो कुकुर भारतीय 60,000 र नेपाली 1 लाख रुपैयाँमा बिक्री हुँदै आएको छ। एक माउ कुकुरबाट 2 देखि 4 वटासम्म बच्चा जन्मिने गरेका छन्। 3000 मिटर माथिको भूभागमा मात्रै फस्टाउने यो कुकुर चौरी, भेडा, गोठालाहरूले गोठको रक्षाको लागि पालन गर्दै आएका हुन्। तिब्बतियन मिस्टिफ कुकुर ताप्लेजुङको गोला र घुसामा मात्रै पाइने गरेको छ। इलाम र पास्तरबाट लोप भएको यो कुकुरले चौरी भेडाको बथानमा चितुवाले आक्रमण नहोस् भनी सुरक्षाको लागि पाल्ने गरिन्छ। दलित समुदायमाथिको विभेद कानुनमा नरहे पनि व्यवहारमा घटेको छैन। तर पर्वतको कुस्मामा एक पण्डितले 4 दशकदेखि कथित दलित समुदायको घरमा पूजापाठ गरेर विभेद अन्त्यको सन्देश दिइरहेका छन्। पर्वतको कुस्मा नगरपालिका रोहटे घर भएका 84 वर्षीय गोपाल गिरीले 4 दशकदेखि दलितका घरमा पूजापाठ गर्दै आएका छन्। छुवाछुतको कुरा कहीँ नलेखिएको तर केही टाठाबाठाले अर्कालाई नीच देखाएर आफूलाई ठुलो देखाउन हिन्दू धर्मभित्र गलत परम्पराको सुरुवात गरेको भन्दै गिरीले विभेद अन्त्यको प्रयास गरेका छन्। मान्छेले मान्छेलाई भेदभाव गर्न हुन्न भन्ने सन्देशसहित उनले 4 दशकदेखि दलित समुदायको घरमा पुगेर पूजा गर्दै आएका छन्। कर्म छ, जात छैन। जात हामी मान्छे, महिला पुरुष, ईश्वरले रचना गर्यो महिला पुरुष, रात दिन पाप पुण्य हैन, त्यो ईश्वरले रचना गरेको हो। हामीले बिचार गएर सही कुरा अर्कालाई बुझ्न पनि दिएन, उसलाई पढ्न पनि दिएन हैन, त्यो ज्ञान उसलाई जानेको ज्ञान प्रचार पनि गरिएन। हामीले दमन मात्रै गरियो आजसम्म। दलितको घरमा पूजापाठ गर्दै हिँड्ने गिरीलाई कुनै समय उनकै समुदायका मानिसले पनि हेको भावले हेर्थे। दाजुभाइ र छिमेकीहरूले समेत आफ्नो जात फाल्ने भनेर तिरस्कार पनि गरे। तर उनले विभेद र बलि प्रथा रोक्न निरन्तर अभियान जारी राखेका छन्। उनको यो कार्यलाई कतिपयले क्रान्तिको संज्ञा दिएका छन्। हामीले दलित सङ्घको तर्फबाट अथवा हाम्रो विभिन्न दलितका कार्यक्रमहरूमा हामीले चाहिँ समय अनुकूल उहाँलाई सम्मान पनि गरेका थियौँ। किनकि उहाँले एउटा दलित समुदायमा जुन एउटा जातीय विभेद
छोरी छिटो हाल्ने अवस्था थियो। त्यो अवस्थामा पनि दलितको घरमा जाने बस्ने खाने हुन त त्यो मुख्य कुरा ठुलो होइन, तर यो क्रान्तिका रूपमा उहाँले दिएको त्यो अमूल्य योगदान हो भन्ने मैले बुझेको छु। दलितको घरमा पूजापाठ गरेकै कारण उनलाई कतिपयले सार्की माइलो भनेर पनि जिस्काए। दलितको पूजापाठ, न्वारन, व्रतबन्ध, विवाह लगायत धार्मिक कर्मकाण्ड गर्ने उनको अभियानमा श्रीमती देवी गिरीले पनि साथ दिएकी छिन्। जिस्याउन मात्रै जिस्याए, अरू त हारेनन्। जिस्याए भने जान छोड्नु भएन, पूजापाठ गर्नुहुन्छ। हामी छाछोत अन्य होइन, हामी जम्मा दुई जात हो, स्त्री पुरुष मात्रै हो भनेर हिँड्न छोड्नु भएन। यस तपाईँले पनि केही भन्नु भएन, मलाई हिँड्दाखेरि के भन्नुभयो त्यो बेला चाहिँ हिँड्नु? मैले केही नि भनिनँ, मैले नि त कुरा बुझेकी छु। उनको यो कार्यको प्रशंसा गर्दै कतिपय सङ्घ संस्थाले पुरस्कृत समेत गरेका छन्। जातीय आधारमा भेदभाव गर्न हुँदैन, पत्थर पुज्ने, प्राणी काट्ने यो धर्म होइन। महेन्द्र जीसी, पर्वत। सिन्धुलीका स्थानीय तहमा न्यायोचित अनुदान रकम निकासा नहुँदा अपेक्षित विकास हुन सकेको छैन। घ्याङलेक गाउँपालिकाका स्वास्थ्य, शिक्षा, सडक, विद्युत, खानेपानी पूर्वाधारमा पछि परेको छ। यो सिन्धुली जिल्लाको अत्यन्त पिछडिएको क्षेत्र र अति दुर्गम क्षेत्र मानिने घ्याङलेक गाउँपालिका हो। सिन्धुली जिल्लाका 2वटा नगरपालिका र 7वटा गाउँपालिका मध्ये घ्याङलेक गाउँपालिका अत्यन्तै पिछडिएको क्षेत्र मानिन्छ। यो चालु खर्चतिर चाहिँ झन्डै 25% खर्च भएको छ भने यो पुँजीगत तर्फ चाहिँ यो विकास निर्माणमा चाहिँ 20-22 को हाराहारीमा चाहिँ खर्च भएको छ। अब जनताको मूल आवश्यकता चाहिँ मैले भनिहालेँ, यहाँका अधिकांश मानिसहरू चाहिँ कृषि र पशुपालन व्यवसायमा चाहिँ रहेका हुनाले उहाँहरूको चाहिँ पहिलो रोजाइ, पहिलो आवश्यकता पनि यही यसैको विकासको लागि चाहिँ गाउँपालिकाले भूमिका निर्वाह गरिदिनु पर्यो भन्ने छ। शिक्षाको हिसाबले पनि यो पालिकामा चाहिँ अहिलेसम्म एउटै पनि बहुमुखी कलेजहरू सञ्चालन छैन। शिक्षामा पनि अलिकति कमजोरी अवस्था देखिएको छ। प्लस टूहरू चाहिँ अब 4वटा प्लस टूहरू छन्। विद्युतको सवालमा पनि अहिलेसम्म सबै वडामा बालेको अवस्था छैन। सबै वडामा अलिअलि 4-5 नम्बर वडामा त पुगेकै छैन अहिलेसम्म। 2 महिनालाई बाटो पुग्यो, बर्खा भएपछि बस्दैन। यस्तो अप्ठ्यारो पनि छ। समस्या त हाम्रो सबै समस्या समाधान गर्नु त निकै गाह्रो हुँदो रहेछ। समस्याको हल गर्नुको लागि यहाँ कृषिको तपाईँको चाहिँ समस्या छ, तपाईँको चाहिँ स्वास्थ्यको समस्या छ। किनभने नेताहरू तपाईँको चाहिँ कुर्सी नपाएसम्म तपाईँको चाहिँ रोजगारी समाधान गर्छु भन्छ। कुर्सी सकेपछि रोजगारी त कताको कताको। यहाँको जनताहरू तपाईँको चाहिँ विदेश नगयो भने उपाय नै छैन। यो विदेश जानलाई रोक्नु सक्नु तपाईँको चाहिँ त्यसको प्रक्रिया ल्याउनु सक्नु पर्यो नि नेताहरूले, तर त्यो चाहिँ ल्याउने छैन। यहाँका जनताहरूको जीवनयापनलाई सुधार गर्नको निम्ति र यहाँका तमाम विकास आयोजनाहरूलाई सम्पन्न गर्नको निम्ति स्थानीय सरकार र निजी क्षेत्र सहित सबैको प्रयास भयो भने यस्ता घ्याङलेक गाउँपालिका जस्ता पिछडिएका गाउँपालिकाहरूका जनताहरूले समयमै आर्थिक तथा सामाजिक परिवर्तन पाउन सक्थे। एबी न्युज खबरका लागि शङ्कर कार्की, घ्याङलेक गाउँपालिका, सिन्धुली। बाँकेको कोहलपुर नगरपालिकाको वडा नम्बर 13 सिम्रहवाका किसानहरूले उत्पादन गरेको तरकारीले बजार मूल्य नपाउँदा उत्पादित वस्तु बिक्री वितरणमा समस्या उत्पन्न भएको छ। भारतीय सीमानाका रुपैयाँबाट व्यापारीहरूले तरकारी आयात गर्दा किसानहरू मर्कामा परेका हुन्। स्वदेशमै बसेर केही गर्ने उद्देश्यले फर्म दर्ता गरेर व्यावसायिक रूपमा तरकारी खेती गरेका किसान बिचौलियाको पनि मारमा छन्। हामी भारतको तरकारीले गर्दा हामी मर्का नै परेका छौँ। हाम्रो कोहलपुर, बाँके जिल्ला कोहलपुर भरैयामा पर्छ। हामी एकदमै मर्का परिरहेछौँ। बिउहरू ल्याउने बेला हामीलाई एकदमै महँगो पर्छ। हामीले बेच्ने बेला भारतको तरकारीहरू आएर बेच्ने बेला 10-15 रुपियाँ किलोभन्दा बढी नै छैन। हामी त्यही पनि बिक्दैन। गाउँमा मैले सानो एउटा यो केराउ खेती अनि तरकारी खेती गरौँला अनि भनेर मैले एउटा अभियान गरेँ। मैले इन्डिया जान्थेँ, म सधैँ इन्डिया गएर बस्ने मान्छे, इन्डिया कमाउने मान्छे हो। पहिला खाइ केही छैन। त्यसपछि गएर अब केराउ त लगाइयो सर, अब के गर्ने? अब मूल्य छैन। इन्डियाबाट आउने सबै इन्डियाबाट आउँछ।
कोहलपुर नगरपालिकाले भने कृषि उपजको उचित बजार व्यवस्थापनको पहल भइरहेको जनाएको छ। किसानले उत्पादन गरेका अर्गानिक तरकारी बेच्नको छुट्टै स्थान बनाउनु पर्ने जनप्रतिनिधिको पनि। कोहलपुरमा हामीले अरू केही भनेका छैनौँ। मैले नगरसभामा पनि आवाज उठाएको छु। कोहलपुर नगरपालिका वडा नम्बर 13 भरैयामा हुने उत्पादन भएका वस्तुहरूको निश्चित स्थान बनाऊ। कोहलपुर नगरपालिकाको बजार क्षेत्रमा एउटा निश्चित क्षेत्र बनाऊ। त्यहाँ चाहिँ अर्गानिक तरकारी पाइन्छ, स्थानीय तरकारी पाइन्छ भनेर एउटा खालको वातावरण सिर्जना गरौँ र किसानहरूले पिरमर्कामा पर्नु पर्दैन। मुख्य कुरा यति गर्दै पुग्छ हामीले। बाँकेको कोहलपुर नगरपालिका 13 का अधिकांश किसान तरकारी खेतीमा निर्भर छन्। यहाँका 250 घर परिवार कृषि पेसामा आबद्ध रहेर व्यावसायिक रूपमा तरकारी उत्पादन गर्दै आएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एबी न्यूज एट स्पोर्ट्सको। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा राष्ट्रिय महिला भलिबल प्रतियोगिताको छैटौं संस्करण माघ 21 देखि काठमाडौँमा हुने भएको छ। प्रतिष्ठानले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महिला भलिबल खेलाडीको सशक्तिकरण र क्षमता अभिवृद्धि गर्ने उद्देश्य अनुरूप माघ 21 देखि 24 गतेसम्म दशरथ रङ्गशालामा राष्ट्रिय महिला भलिबल प्रतियोगिता आयोजना गर्न लागेको जनाएको हो। पत्रकार सम्मेलनमा नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले राष्ट्रिय प्रतियोगिताले भलिबलको स्तर विकासमा सहयोग पुग्ने बताए। हुँदै गर्दै आएको छु र नेपालमा जति पनि अहिले प्रतियोगिता भइरहेका छन् ती मफसलका प्रतियोगिताहरू राष्ट्रिय प्रतियोगिताहरूमा यस किसिमका प्रतियोगिताबाट खेलाडीले लाभान्वित भइरहेको हुनाले नेपालको भलिबलको भविष्य भनेको राम्रो हुँदै गइरहेको छ। प्रतियोगितामा सशस्त्र प्रहरी बलको एपीएफ क्लब, न्यू डायमन्ड युथ स्पोर्ट्स क्लब, नेपाल पुलिस क्लब, त्रिभुवन आर्मी क्लब, गण्डकी प्रदेश भलिबल संघ र एभरेस्ट भलिबल क्लब गरी 6 टोलीको सहभागिता रहनेछ। नेपाल भलिबल संघको प्राविधिक सहयोगमा सञ्चालन हुने प्रतियोगिताका सहभागी टोलीलाई 2 समूहमा विभाजन गरी लिग कम नकआउटको आधारमा खेल सञ्चालन गरिने आयोजकले जनाएको छ। प्रतियोगिताका विजेता टोलीलाई नगद 3 लाख रुपैयाँ पुरस्कार प्रदान गरिनेछ। यस्तै उपविजेताले 1,50,000 र तेस्रो हुने टोलीलाई 75,000 रुपैयाँ नगद पुरस्कार पाउनेछन्। प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडीलाई नगद 50,000 सँगै अन्य आकर्षक पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। नेपाल क्रिकेट संघ क्यानको निर्वाचन आगामी जेठमा हुने भएको छ। पोखरामा हिजोबाट सुरु भएको क्यानको कार्यसमिति बैठकले फागुन 14 र 15 मा सुर्खेतमा साधारण सभा गर्ने निर्णय गरेको हो। सो साधारण सभाले जेठमा हुने निर्वाचनको मिति तय गर्नेछ। विवादको कारण कार्यकाल सकिनु अघि नै क्यानले निर्वाचन गर्न लागेको हो। क्यानले जिल्ला प्रदेश हुँदै केन्द्रको निर्वाचन गर्ने भएको हो। त्यस्तै क्यानले अप्रिलमा एसीसी प्रिमियर कप 1 दिवसीय क्रिकेट प्रतियोगिता आयोजना गर्ने भएको छ। एसियन क्रिकेट काउन्सिल एसीसी को प्रस्तावमा क्यानले प्रतियोगिताको लागि सहमति दिएको छ। इमर्जिङ टिम एसिया कपको छनौट खेल हो। पहिलो हुने टोलीले एसियाका टेस्ट टिमहरू सम्मिलित एसिया कप खेल्न पाउने छ भने शीर्ष 3 मा रहने टोली भने इमर्जिङ टिम्स एसिया कपको लागि छनौट हुनेछन्। प्रिमियर कपमा नेपाल सहित यूएई, कुवेत, कतार, ओमान, हङकङ, सिङ्गापुर, मलेसिया र छनौटबाट आउने 2 टोलीको सहभागिता रहनेछ। क्यानले दुर्गाराज पाठकलाई कार्यवाहक सचिवको जिम्मेवारी दिएको छ। प्रशान्त विक्रम मल्लले कार्यवाहक सचिव पदबाट राजीनामा दिएपछि क्यानको बैठकबाट दुर्गाराजलाई कार्यवाहक सचिवको जिम्मेवारी दिएको हो। त्यस्तै बोर्ड बैठकले बलात्कार आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेमाथिको निलम्बन फुकुवा गरेको छ। अब पालो खास खबरको। राष्ट्रिय स्वतन्त्र पार्टी खारेज गर्न माग गर्दै निर्वाचन आयोगमा उजुरी परेको छ। सिन्धुलीका युवराज पौडेल सफलले निर्वाचन आयोगमा रवि लामिछाने नेतृत्वको उक्त पार्टी खारेज गर्न माग गर्दै निवेदन दिएका हुन्। पार्टी सभापति रवि लामिछानेको नागरिकता कानूनत अवैधानिक रहेकाले पार्टी पनि अवैधानिक हुने दाबी उजुरीमा गरिएको छ।
सभामुख देवराज घिमिरेले रवि लामिछानेको सांसद पद रिक्त भएको सूचना प्रतिनिधि सभालाई जानकारी गराएका छन्। आजको बैठकमा सभामुख घिमिरेले सर्वोच्चको फैसला अनुसार चितवन क्षेत्र नम्बर 2 को सांसद पद रिक्त भएको जानकारी गराएका हुन्। सो क्षेत्रमा अब उपनिर्वाचन हुनेछ। प्रतिनिधि सभामा राष्ट्रिय मानव अधिकार आयोगको 22औं वार्षिक प्रतिवेदन पेश गरिएको छ। आजको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सो प्रतिवेदन पेश गरेकी हुन्। संवैधानिक व्यवस्था अनुसार राष्ट्रिय मानव अधिकार आयोगको वार्षिक प्रतिवेदन हरेक वर्ष संसदमा पेश गर्नुपर्ने हुन्छ। बागलुङमा एक पुरुषले पेट्रोल छर्किएर आत्मदाहको प्रयास गरेका छन्। बागलुङ 8 सिगाना ओख्रेनीका 52 वर्षीय शेरबहादुर जीसीले आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका हुन्। पेट्रोल छर्केर घाइते जीसीलाई धौलागिरी अस्पतालमा उपचार हुन नसकेपछि थप उपचारको लागि पोखरा पठाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले प्रवासी नेपालीहरूको समस्या समाधान गर्न छुट्टै शक्तिशाली आयोग बनाउन सकारात्मक रहेको बताएका छन्। माओवादी केन्द्रको प्रवास समन्वय समितिले आज प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री दाहाललाई ज्ञापन पत्र बुझाउने क्रममा उनले आयोग बनाउने विषयमा सकारात्मक जवाफ दिएका हुन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई विपक्षी दलको नेताको भूमिका नदिन माग गर्दै परेको रिट निवेदन सर्वोच्च अदालत प्रशासनले दरपिट गरेको छ। कुन दललाई विपक्षी दलको मान्यता दिने भन्ने विषय संसदको आन्तरिक विषय भएको भन्दै सर्वोच्चले रिट दर्ता नगरेको हो। प्रधानमन्त्रीलाई विश्वासको मत दिएको दिनबाट कांग्रेसले विपक्षी दलको हैसियत गुमाइसकेको दावी गर्दै अधिवक्ता विमल पोखरेलले दिएको निवेदन सर्वोच्चले दर्ता नगरेको हो। अमेरिकी अन्तर्राष्ट्रिय सहयोग नियोग युएसएडकी प्रमुख सामन्था पावर नेपाल भ्रमणमा आउने भएकी छिन्। युएसएडले जारी गरेको विज्ञप्ति अनुसार पावर फेब्रुअरीको पहिलो हप्तामै काठमाडौँ आउन लागेकी हुन्। उनी आउने आइतबार काठमाडौँ आइपुग्ने बताइएको छ। मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुसन इस्माइल बिहिबार नेपाल आउने भएका छन्। गृहमन्त्री इस्माइल 15 सदस्यीय टोलीको नेतृत्व गर्दै नेपाल आउन लागेका हुन्। हालै श्रम बजारमा 5 लाख श्रमिक भित्राउने जनाएको मलेसियाले नेपाली श्रमिक लैजाने विषयमा नेपाल सरकारसँग छलफल गर्ने भएको हो। नेपाली कांग्रेसले संसदीय दल कार्य समितिको बैठक बोलाएको छ। कांग्रेसले राष्ट्रिय सभा उपाध्यक्षको चुनावबारे छलफल गर्न बैठक बोलाएको हो। सत्ता गठबन्धनबाट माओवादी केन्द्रले राष्ट्रिय सभा उपाध्यक्षको लागि उम्मेदवारी दिने जनाएको छ। कांग्रेसले पनि सो पदमा उम्मेदवारी दिने तयारी गरेको छ। एलआरआई बास्केटबल तथा फुटसल फेस्टको सेमिफाइनलको समीकरण पूरा भएको छ। फुटसलतर्फ केसीसीएस ट्रिटन, पुष्प सदन र व्हाइट हाउसले सेमिफाइनलको यात्रा तय गरेका छन्। यसैगरी बास्केटबलतर्फ एलआरआई, सीसीआरसी, नवोदित र टाइम्स कलेज सेमिफाइनलमा प्रवेश गरेका छन्। प्रतियोगितामा बास्केटबलतर्फ 16 र फुटसलतर्फ 10 टोलीको सहभागिता रहेको थियो। अब पालो एबी न्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशका पहाडी भूभागहरूमा आंशिक बदली रही अन्य भूभागहरूमा मौसम सामान्यतया सफा रह्यो। आज राति प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस
मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।